स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा उपस्थित भइसकेको छु म नयाँ भिडियोको साथमा र यस भिडियोमा म तपाईँहरूलाई केही नेपाली फिल्महरूको अपडेट दिनेछु र साथै चलचित्र टिभी एप्सको बारेमा पनि केही जानकारी दिनेछु भिडियो अन्तिमसम्म हेर्नुहोला सडक नामक नेपाली फिल्म युट्युबमा आइसकेको छ फिल्ममा रेखा थापा आयुष रिजाल निर शाह मिथिला शर्मा लगायत अन्य कलाकारहरूको अभिनय रहेको छ यदि तपाईँहरू यो फिल्म हेर्न चाहनुहुन्छ भने ओएसआर मुभिज युट्युब च्यानल मार्फत हेर्न सक्नुहुन्छ त्यसै गरी म्याक्स टिभीको च्यानल नम्बर पाँच पाँच पाँचमा कबडी कबडी कबड्डी नामक नेपाल फिल्म आइरहेको छ तपाईँहरूले मात्र रु दुई सय पच्चिसतिर उक्त फिल्म हेर्न सक्नुहुनेछ म्याक्सटिभीको च्यानल नम्बर पाँच पाँच पाँचमै स्वस्तिमा खड्का स्टारर नेपाल फिल्म बुलबुल -बुल असार उन्तिस गतेदेखि रिलिज हुँदैछ दिनमा चारवटा सो प्रसारण हुनेछ तपाईँहरूले मात्र रु दुई सय पच्चिस बुलबुल नामक नेपाल फिल्म हेर्न सक्नुहुनेछ चिनी कम रङ कडा नामक नेपाल फिल्म एमाजोन प्राइम भिडियो मार्फत रिलिज गरिएको छ यो फिल्म चाहिँ हलमा रिलिज नगरी एमाजन प्राइममा रिलिज गरिएको हो फिल्मको ट्रेलर र फिल्म एकैचोटि रिलिज गरिएको थियो फिल्ममा मानव सुवेदी अनु थापा सुशील सिटौला सूर्य थापा लगायत अन्य कलाकारहरूको अभिनय रहेको छ यदि तपाईँहरू चिनी कम रङ कडा नामक नेपाल फिल्म हेर्न चाहनुहुन्छ भने एमाजन प्राइम मार्फत हेर्न सक्नुहुनेछ अब कुरा गरौँ चलचित्र टिभी एपको बारेमा धेरैले थाहा नहुन पनि सक्छ कि यो एप प्ले प्लेस्टोरमा आइसकेको छ लगभग चार पाँच दिन अगाडि यो एप प्ले स्टोरमा आएको थियो तर यस एप मार्फत आउने फिल्महरू छक्कापन्जा तिन छ माया छपक्कै दाल भात तरकारी चाहिँ रिलिज भएको छैन फिल्मको रिलिज जुलाई मन्थ भनेको छ तर जुलाईको कति तारिक हो डेट भने कन्फर्म भएको छैन मेरो विचारमा चाहिँ चलचित्र टिभी एपको टिमले अहिले टेस्ट गर्दैछ कि पछि फिल्म रिलिज गरिसकेपछि कुनै पनि प्रब्लम नआओस् भनेर चलचित्र टिभीको वेबसाइट आएपछि साइनअप गर्नको लागि प्रब्लम आइरहेको थियो र पेमेन्ट सिस्टममा पनि अहिले कार्ड सिस्टम मात्र कार मा रहेको छ अझै अरू पेमेन्ट सिस्टम एड गरेर नयाँ अपडेट अवश्य पनि आउन सक्छ सबै कुराहरू टेस्ट गरेपछि फिल्म रिलिज भएपछि तपाईँहरूलाई फिल्म हेर्न कुनै पनि समस्या नहोस् भनेर एपलाई पर्फेक्ट बनाएर फिल्म रिलिज गर्न पनि सक्छ र चलचित्र टिभी एप प्ले प्लेस्टोरमा आइसकेको छ तपाईँहरूले इन्स्टल गरेर साइनअप गर्न सक्नुहुन्छ तपाईँहरूले यही मन्थदेखि नै यस एप मार्फत नेपाली फिल्महरू मार हेर्न पाउनुहुनेछ यदि तपाईँहरूलाई चलचित्र टिभी एप साइनअप गर्न कुनै पनि समस्या आइपरेमा मलाई फेसबुक पेज मार्फत सोध्न सक्नुहुनेछ फेसबुक पेजको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु हस्त भिडियो अहिलेलाई यति नै यदि तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्नुहोला र यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेलायकनलाई दबाइदिनुहोला फेरि पनि नयाँ पिडीको साथ उपस्थित हुने नै छु भन्दै बिदा चाहन्छु धन्यवाद